नमस्कार साथीहरु, यो भिडियो ट्युटोरियल तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईहरुले यो भिडियो ट्युटोरियल हेरिसक्नु भएपछि कुनै पनि इमेजमा आफ्नो वेब लिंक हाल्न सक्नुहुनेछ। ल लागौं यो भिडियोतर्फ। नयाँ डकुमेन्ट क्रिएट गरे, वेब लिंक मैले नाम दिए। त्यसपछि यसको साइजमा यति नै राखिदिए 400 बाइ विड्थ हाइट, रेजोल्युसन 72, कलर मोड RGB र ब्याकग्राउन्ड कन्टेन्ट ट्रान्सपेरेन्ट ओके गरे। इमेज साइज आइसकेको छ। त्यसपछि म यसलाई अलिकति इन्लार्ज गर्छु। इन्लार्ज गरिसकेपछि म पेन टुल लिन्छु र पेन टुलबाट यसरी यो एरिया यसरी सिलेक्ट गर्छु। राइट क्लिक गरेर मिक्स सिलेक्सन गर्छु र ओके गर्छु। यसरी एरिया सिलेक्सन भइसकेको छ। अनि त्यसपछि म यसलाई कलर ओके, अब यो हाम्रो लाग्छ। म कलर चेन्ज गर्छु। कन्ट्रोल डी गरेर डिसिलेक्ट गर्छु। यहाँ लेख्छु केही टेक्स्टहरु। टेक्स्ट साइज निकै सानो भयो। सेम कलर भएकोले देखिएन। यसलाई व्हाइट गर्छु। चेन्ज गरेपछि निम्स एकाडेमी नाम दिए। यो गरेपछि फेरि यहाँ अलिकति प्याराग्राफ थप्छु। हेलो फ्रेन्ड्स, वेलकम टु आवर युट्युब च्यानल। कन्ट्रोल ए गरे र कलर चेन्ज गरे। ओके, कन्ट्रोल ए टेक्स्टलाई अरेन्ज गरे। फेरि एउटा सेप लिए। योबाट यहाँबाट राउन्डेड यहाँबाट कलर सिलेक्ट गरे। अब यहाँ म यसमाथि पनि एड गर्छु टेक्स्ट। ओके, go to official website। अथवा क्लिक हियर भनौँ न। क्लिक हियर, कन्ट्रोल ए सानो गरौँ। कन्ट्रोल टी गरेर यहाँ अन्डरलाइन हाल्नु पर्दा अलिकति राम्रो देखिन्छ। ल यो त अब भयो, हाम्रो डिजाइन तयार भइसकेको छ। अब त्यसपछि यो भइसकेपछि अझै अलिकति ठुलो पारौँ। म
गर्छु र पछाडी तानेर यसमा अर्कै कलर अब चाहिँ क्लियरली देखिने भयो। त्यसपछि म टुल प्रिसेट भित्र गएर स्लाइस टुल कहाँ छ भनेपछि यहाँ यसरी सिलेक्ट गर्छु र यहाँबाट यसरी छान्छु। त्यसपछि राइट क्लिक गर्ने, एडिट स्लाइसमा जाने, एडिट साइजमा गइसकेपछि वेब लिंक मैले नाम राखेको थिएँ अनि युआरएलमा म गुगलको युआरएल हाल्छु। यहाँबाट सबै हाल्नुपर्छ, कन्ट्रोल ए कन्ट्रोल सी कन्ट्रोल भी र ओके गर्छु। त्यसपछि फाइलमा जान्छु, फाइलमा गइसकेपछि एक्सपोर्ट क्लिक गरेर एक्सपोर्ट अप्सनमा गएर सेभ फर वेब लेगेसी छ, यहाँ क्लिक गर्नु होला। त्यसपछि हाम्रो यो डायलग बक्स ओपन हुन्छ। अब यहाँबाट प्रिभ्यू गर्न सक्नुहुन्छ, लाग्यो कि लागेन भनेर चेक गर्नको लागि। यदि ओके ठिक छ, युआरएल ठिक छ, यसरी खुल्छ। यदि ठिक छैन भने केही एरर डिस्प्ले हुन्छ। ल ठिक छ, त्यसपछि हामी सेभ बटनमा क्लिक गर्छौं र वेब लिंक नाम दिएको छ, वेब लिंक नाम दिएको छ र यहाँ HTML र इमेजेस भनेर, इमेजेस ओन्ली गर्नु भने इमेजेस ओन्ली, अब दुईटै गर्दा चाहिँ राम्रो हुन्छ। र सेभमा क्लिक गर्नु होला। यो सेभ भइसकेको छ, मैले डेस्कटपमा गरेको छु। अब लगेर तपाईहरुलाई यहाँ गएर तपाईहरुलाई देखाउँदै छु। यो हाम्रो इमेज आइसकेको छ। यहाँ हामी क्लिक गरेर हेरौँ खुल्छ खुल्दैन। यो हाम्रो खुलेको छ भन्नाले हाम्रो लिंक लाग्यो गुगलसँग। गुगलको वेब लिंक राख्दाखेरि हाम्रो त्यो काम गरेछ। यसरी हामी कुनै पनि इमेजमा हामी कुनै पनि एड्रेस, वेब एड्रेस हाल्न सक्छौं, लिंक गर्न सक्छौं। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब र लाइक पनि गरिदिनु होला। धन्यवाद।